Namaste, good morning, sabai jana lai. Ra feri pani sabai jana lai ekdamai hardik swagat mero YouTube channel Mimang blog ma. Tapar sabai jana lai hai. Aaja chai ma Pokhreybong jadai chu hai. Yo mirik dekhi arkai jagah ho te chai. दामी दामी जग्गाहरु छ त्यो तपाईहरुलाई म देखाउने छु आज चाहिँ र अब चाहिँ म हिनेको निकलेको अब दोस्लोकमै निकल चुका हूं घर से आज के भिडियो के लिए अहिले चाहिँ यहाँनिर हामी यो टर्जम टी गार्डनको मन्दिरमा आइपुगिसकेको छौँ है र यो मन्दिर पनि एकदमै धेरै दामी छ एकदमै सुन्दर छ है धेरै रमाइलो छ र तपाईँहरूलाई म माथितिर गएर देखाउने छु है के कस्तो छ चारैतिर दृश्यहरू कस्तो आउँछ यहाँबाट Thank you.
अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ। अब चाहिँ यहाँ अरू पनि जग्गा छ, अरू पनि जग्गा तपाईँहरूलाई देखाउँछु म गएर है। र अहिले चाहिँ हामी यहाँनिर पोखरेबुङ पनि पुग्यौँ है। अहिले चाहिँ बजारको बाटो भएर यहाँनिर एउटा डाँडा रहेछ, मजाको दिन पनि आज एकदमै रमाइलो छ, राम्रो छ है। एकदम घाम लागेर चारैतिर निलो आकाश छ। र अहिले चाहिँ हामी यो जग्गा आएको छौँ र अब चाहिँ माथितिर यो डाँडातिर जाँदैछौँ है। यो डाँडाबाट चाहिँ कस्तो देख्छ चारैतिर देखाउनेछु म है तपाईँहरूलाई। यहाँनिर डाँडा आइपुग्यौँ हामी है, टिफिन डाँडा। यो डाँडाहरू चाहिँ खै नामहरू चाहिँ थाहा भएन हामीलाई, अलिक राम्रो टिफिन डाँडा भन्छ, टिफिन डाँडा हजुर। यहाँ सोल्टीले टिफिन डाँडा भन्दैछ, टिफिन डाँडा सेलेम्बुङ, सेलेम्बुङ टिफिन डाँडा चाहिँ रहेछ यहाँ यो जग्गाको नाम चाहिँ है। यो जुन चाहिँ देख्नुहुँदैछ आफ्नो आफ्नो बनाएको, ए निगाला चाहिँ आफ्नो आफ्नो अकुपाई गरे, हजुर अकुपाई गरेन। तर यो त्यति बेला चाहिँ थिएन एकदम क्लियर, यहाँबाट त्यो दुर्बिनले सिलगढीहरू पनि देख्थ्यो क्या, अन्त एकदम राम्रो भ्यू पोइन्ट थियो। हजुर, तर मान्छेले आफ्नै जग्गालाई यसरी यस्तो बनाएर अहिले अब हेर्नुहोस् त जङ्गल भयो, जङ्गल भयो। तर यो टिफिन डाँडाको भ्यालु कस्तो थियो, ब्रिटिसले कस्तो राखेको थियो मान्छेले बुझेन क्या। यो ठाउँको बारेमा चाहिँ हाम्रो मिङ बहादुर अङ्कलले एक दुईवटा जानकारी दिनुभयो, यस्तो यस्तो रहेछ, यस्तो यस्तो भएको भनेर है। अब हामी चाहिँ आएको है, जाँदैछौँ। बाटो चाहिँ खतरै छ, अप्ठ्यारो छ है। टाटा बाई बाई।